नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। देउवा सरकारको वर्ष दिन पूरा हुँदा गठबन्धनको भविष्य औचित्यबारे अनेक कोणबाट टीका टिप्पणी सुरु भइसकेको छ। प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले यो गठबन्धन आफ्नै स्वार्थका कारण टुट्ने भनेर अभिव्यक्ति दिनुभएको छ भने सत्ता गठबन्धनकै गृहमन्त्रीले गठबन्धन नगरे माओवादीले 8 सिट र एकीकृत समाजवादीले मात्र 1 सिट ल्याउने भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभयो। हालै मात्र पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणमा उहाँलाई अन्तिम समयमा आएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेटका लागि समय नदिएको घटनाले पनि निकै चर्चा पाएको छ र यो बीचमा नेकपा एमाले बाहेकको वाम गठबन्धनको पनि चर्चा चलेको छ। यसको सम्भावना, औचित्य र समसामयिक राजनीतिका बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुलाधर। स्वागत छ। धन्यवाद। नमस्कार। र हामीसँग हुनुहुन्छ विश्लेषक जैनेन्द्र जीवन। स्वागत छ। धन्यवाद। पहिला म गङ्गाजीबाट जान्न चाहन्छु, तपाईँहरूको पूर्व अध्यक्ष भनौँ केपी शर्मा ओलीले यो गठबन्धन आफ्नै स्वार्थको कारण टुट्छ, हामीले केही गर्नै पर्दैन, यसको भविष्य नै छैन, अब फेरि घुमिफेरि हाम्रै पालो हो भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। यसमा तपाईँको टिप्पणी के छ? अब केपी ओलीजीले बडो कलात्मक ढङ्गले यस्ता कुराहरू भनिराख्नु भएको छ र फेरि अहिले पनि भन्नुहुन्छ, भोलि पनि भन्नुहुन्छ। यो कुनै उहाँको कुरामा कुनै नयाँ कुरा छैन। उहाँले त्यही कुराहरू चाहिँ फलाकिराख्नु भएको छ र त्यस्तो फलाक्ने खालको कुरामा उहाँलाई एकातिर भित्र आत्मग्लानि र भित्र चाहिँ एक प्रकारको अपराध बोध पनि छ। 2/3 सरकार मैले ढालेँ, सबभन्दा ठुलो कम्युनिस्ट पार्टी बनाएको थिएँ मेरै पहलमा, त्यसको अध्यक्ष पनि हुन पाएको थिएँ, आम नेपाली वाम मनोविज्ञानको नेतृत्व गर्ने अवसर पनि प्राप्त गरेको थिएँ। ती सबै कुराहरू सिद्ध्याएँ। त्यसैले अब मैले गरेका सबै अपराधहरू त मैले नै चाहिँ अनुभूत गर्ने खालको कुरा हो। अनि फेरि आफ्नै पार्टी फुटाएर अर्कासँग मिलेर सरकार बनाउँदाखेरि तपाईँहरूलाई चाहिँ अपराध बोध हुँदैन? अब यो चाहिँ कत्रो अपराध भन्ने खालको कुरामा चाहिँ फेरि विश्लेषण गर्ने भन्ने आफ्नो ठाउँमा आउला। तर म त्यस्तो अपराध बोध किन गर्दिनँ भनेर भन्दाखेरि अब 2/3 सरकार बनाउने खालको कुरामा हाम्रो पनि जोडबल रहेकै हो। तर कम्युनिस्ट पार्टीलाई एक ढिक्का बनाएर लिएर जाने भन्ने खालको कुरामा जुन भित्रभित्रै नेकपा माओवादी केन्द्रसँग उहाँहरूले एकता गर्ने खालको र 2075 जेठ 3 गते जुन अप्रत्याशित र चाहिँ एउटा नाटकीय शैलीमा एकताको घोषणा भयो, त्यसले सबै मान्छेहरू खुसी भइरहेको सन्दर्भमा हामी पनि खुसी भएका हौँ। तर हामीलाई त्यही बेलादेखि लागेको थियो कि वास्तवमा यो कुन दिन गएर फेरि अर्को खालको चाहिँ यो चाहिँ नाटकको पटाक्षेप कहाँनिर गएर हुने हो भन्ने लागेको थियो। नभन्दै उहाँले त्यही गर्नुभयो। त्यस कारणले गर्दा त्यो गर्नु हुँदैन थियो भन्ने खालको त्यो अपराधका विरुद्धमा हामीले विद्रोह गरेका हौँ र त्यसले हामीले विद्रोह गरेको कुरामा कुनै पश्चाताप छैन र अपराधबोध हुने कुरै भएन। र अर्को, अब केपी शर्मा ओलीले त पूर्वाग्रह राख्नुभयो भनेर तपाईँहरूको तर्फबाट अभिव्यक्ति आउनु स्वाभाविक नै मान्छु। तर सत्ता गठबन्धनकै एकजना जिम्मेवार नेताले चाहिँ तपाईँहरूलाई माओवादीको 8 सिट, एकीकृत समाजवादीको चाहिँ 1 सिट मात्रै हो भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ गठबन्धनकै नेताबाट। यसलाई कसरी हेर्नुहुन्छ? त्यस्तो नदिनु भएको भएर राम्रो हुन्थ्यो। किनभने गठबन्धनको मर्म र भावना भनेर भनेको केवल त्यो सिटमा आएर केन्द्रित हुनका निम्ति भएको होइन। यो गठबन्धन चाहिँ एउटा विशिष्ट परिस्थितिमा बनेको थियो र यसको औचित्य अहिले पनि समाप्त भएको छैन। सिटमा होइन, पदका लागि होइन भने यो गठबन्धनले नेपाली जनतालाई के दियो? अब के दियो यसमा धेरै छलफल गर्न सकिन्छ। तर मुख्य कुरा चाहिँ मुलुक संविधानविहीनताको अवस्थामा जो पुग्न आँटेको थियो, जति बेला मुलुकमा संहिता हामीले जुन दुःख गरेर ल्याएको, सङ्घर्ष गरेर ल्याएको, बलिदान गरेर ल्याएको संहिता नै धाराशायी हुने खालको एउटा स्थिति थियो, जति बेला मुलुकमा लोकतन्त्र समाप्त गर्ने एउटा मान्छेको दुस्साहसले त्यो प्रयत्न भइरहेको थियो, कमसेकम चाहिँ त्यो परिस्थितिलाई एउटा ठिक बाटोमा ल्याउने किसिमको काम चाहिँ 5 दलीय गठबन्धनले गरेको हो। र 5 दलीय गठबन्धनले यो खालको कुराहरू गरेको आधारमा मात्रै होइन कि त चाहिँ एउटा संविधानलाई ठिक दिशामा अगाडि बढाउने खालको कुरा, संहिताको कार्यान्वयनका कुरा, लोकतन्त्रलाई अझ बलियो र संस्थागत गर्ने खालको कुरा, यो गर्नका निम्ति 5 दल मिलेर जानुपर्छ। र यो चुनाव, स्थानीय चुनाव सुरु हुन्छ भनेदेखि स्थानीय चुनावबाटै गरौँ, होइन भनेर भने पनि प्रदेश सभा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पहिला हुन्छ भनेर भने पनि त्यहाँ पनि गठबन्धन गरेरै जाउँ। त्यसले एउटा खालको चाहिँ वातावरण बनाउँछ भनेर भन्दाखेरि चाहिँ यसरी यहाँसम्म आइपुगेको हो। यो अमुक कसले के बोल्यो भन्ने खालको कुरा म टिप्पणी गर्न चाहन्न।
ठिक छ, अब लोकतन्त्र यो गठबन्धन 5 दलीय गठबन्धनले कति बलियो बनायो भनेर नेपाली जनताले महसुस गर्ने दिन अब धेरै टाढा छैन। अहिले हेर्ने हो भने लोकतन्त्रको सुन्दरता भनेको पारदर्शिता पनि हो। अर्थमन्त्री नै अहिले बाहिर हुनुहुन्छ, निलम्बनमा भनौँ होइन, उहाँ विरुद्ध नै छानबिन समिति गठन भएको छ। गभर्नरको पार्टीको मान्छे गभर्नर भनेर गभर्नरले प्रतिपक्षलाई सघाएको भन्ने खालका आरोपहरू छ। अब यो पारदर्शिता लोकतन्त्र कति स्थापित भयो, 5 दलीय गठबन्धनले के गर्यो भनेर त्यो समीक्षाको पाटो होला, त्यसमा आउँछु। म जैनेन्द्रजीबाट जान्न चाहेँ। उहाँले भन्नुभएको छ कि यो त सिटमा मात्रै केन्द्रित, पदमा मात्रै केन्द्रित गठबन्धन होइन, लोकतन्त्रको रक्षाको लागि, संविधानको बचावका लागि बनेको गठबन्धन हो भनेर। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो गठबन्धन के लागि बनेको र यसले के गरिरहेछ अहिले? एउटा कुरा चाहिँ त्यो हो, एउटा आंशिक रूपमा त्यो सत्य हो। किनभनेदेखि अब दुई पटक चाहिँ संसद विघटन गरेर केपी ओलीले असंवैधानिक काम गर्नुभएकै हो। उहाँले चाहिँ स्वेच्छाचारी रूपमा चाहिँ अगाडि बढ्नु भएको थियो अघि। त्यस कारणले चाहिँ के हुन्छ भने पार्टी फुट हुनमा उहाँको पनि र अरू पक्षको पनि दोष छ। उहाँको अझ बढी छ, किनभने उहाँ पार्टी सभापति पनि अझ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ नि अब विभिन्न यो आफूले गरेको कमिटमेन्टहरू अनर नगरेको, त्यस कारणले पनि यो समस्या आएको भन्ने पनि आएकै छन्। यो सबैलाई थाहा चाहिँ छ। त्यस कारणले एउटा चाहिँ के भनेदेखि संविधानको रक्षा गर्न, लोकतन्त्रलाई लयमा लिएर आउन चाहिँ नि यो असंवैधानिक कदमलाई चाहिँ खारेज गर्न, उल्ट्याउन सबै एक ठाउँमा आएको हो। अर्कोतिर चाहिँ यो सिटको कुरो छैन भन्ने कुरो चाहिँ म पत्याउँदिनँ अघि। किनभने चाहिँ यो गठबन्धन गरिने यो सत्तामा पुग्नलाई नै हो। सत्तामा पुग्नलाई आफ्नो बढी सिट नभइकन त्यो बमोजिमको चाहिँ नि सत्तामा सेयर पाइन्न, भागभण्डा मिल्दैन, त्यो बमोजिमको मन्त्रालयहरू पाइन्न। त्यस कारणले यो सबै पार्टीले चाहिँ के भने सिटको हिसाबमा मन्त्री फेर्ने भनेर कुरा आएकै छ। त्यही त, एउटै पार्टीको पनि चाहिँ के भनेदेखि चाहिँ 6 महिनामा चाहिँ एउटा सेटलाई आखिर त्यो कुनै नराम्रो काम गरेका मान्छेहरू पनि थिएनन् त्यहाँ होइन। अब त्यसो हुँदाहुँदै चाहिँ नि चित्त दुखाएर उनीहरूकै कति गुनासो नछोडेर 2-4 दिन चाहिँ यहाँ यस्तो पनि भएको थियो। यस्तो किसिमले भयो हुनाले के भनेदेखि चाहिँ यो सबैलाई पालो पुर्याउन, सबैको चाहिँ नि यो सिट बढाउन, सबैको आफ्नो अलिकति चाहिँ नि राजनीतिक स्पेस बढाउनलाई गरे हो। यो दुइटै हो। र अब अहिले यही परिस्थितिमा चाहिँ नेकपा एमाले बाहेकको वाम गठबन्धनको तयारी हुँदैछ भन्ने गाईगुई पनि सुनिँदैछ। त्यस्ता खालको गठबन्धनको औचित्य के रहन्छ र त्यो के सम्भावना देख्नुहुन्छ तपाईँ? अब यो चाहिँ के भनेदेखि यसबाट के देखिन्छ भनेदेखि यो अगाडि यो भइराखेको हो भनेदेखि हो जस्तो देखिन्छ होइन। त्यो त उहाँहरूले नै भन्ने कुरा हो। यो चाहिँ के भनेदेखि एमालेसँग अहिले पनि उत्तिकै दूरी उहाँहरूको छ। ओलीजीसँग उहाँहरू चाहिँ हतपति मिल्न सक्ने अवस्थामा हुनुहुन्न, भएको भए त त्यही गएर मिल्नुहुन्थ्यो। र काङ्ग्रेससँग चाहिँ के भनेदेखि अब यो चाहिँ अलिकति लेनदेनको सिटहरूको चाहिँ बाँडफाँडको विषयमा अलिकति आफ्नो अपर ह्यान्ड होस्, बार्गेनिङ शक्ति बढोस् भनेर पनि होला। तर वास्तवमा चाहिँ उहाँहरूले जुन स्पिरिटले अहिले चाहिँ त्यो गर्नुभएको छ, जसरी स्थानीय चुनावमा यो चाहिँ नि सफल भयो नि, यो गठबन्धन सफलै मान्नु पऱ्यो नि। किनभने सबभन्दा बढी फाइदा माओवादी केन्द्रलाई, त्यसपछि काङ्ग्रेसलाई, र त्यसपछि उहाँहरूलाई पनि फाइदा भएको छ। उहाँहरूको चाहिँ नेताहरूले होइन भन्ने ठाउँमा अभिव्यक्ति दिए तापनि पोखरा, हेटौँडा जस्तो चाहिँ नगरपालिकाहरूमा उहाँहरूको जित सम्भव थिएन। त्यहाँ खुला दिलले चाहिँ अरू गठबन्धनका सहयोगीहरूले चाहिँ सहयोग नगरेको भए भन्नाले सबैलाई फाइदा भएको छ। त्यस कारणले चाहिँ के भनेदेखि यो गठबन्धन एज सच कायम रहेर अर्को चुनावसम्म चाहिँ गर्दाखेरिमा ठिकै होला। जनतालाई चाहिँ यो गठबन्धनले फाइदा दियो कि दिएन? दलहरूलाई त उहाँहरूको पोजिसन मजबुत बनाउन मद्दत गर्यो होइन, जनतालाई फाइदा दियो? जनतालाई फाइदा चाहिँ कस्तो भनेदेखि अब उहाँहरूले काम गरेर देखाउनु पऱ्यो। यदि यो चाहिँ खालि सत्ता गठबन्धन भागभण्डाको लागि हो, सिट बढी ल्याउनलाई हो, आफ्नो स्वार्थको लागि हो भनेदेखि चाहिँ त्यो काम लागेन। अब चाँडो सरकार परिवर्तन भइरहेको छ। अब आउने चुनावबाट चाहिँ नि अलि दिगो सरकार, कमसेकम 2-3 वर्ष टिक्ने सरकार आएर त्यसले एउटा भिजनका साथ, त्यसले एउटा अठोटका साथ, त्यसले एउटा फोकसका साथ, अर्थनीतिमा पनि त्यही बमोजिमको फोकसका साथ आर्थिक विकास गर्ने, सुशासन दिने, डेलिभरी गर्ने गरेर आयो भनेदेखि फाइदा भयो होइन। त्यसो भयो भने चाहिँ के भने कसैले पनि एकलौटी गरेर आफूले यो गर्न पाएन भने, जस्तै केपी ओलीको पालामा एउटा पनि विवाद थियो नि, ओम्नी ओती यस्तै यति यान त्यान भन्ने बाहिर छताछुल्ल भएका चाहिँ नि के भनेदेखि चाहिँ अब त्यसलाई हटाएर राम्रो शासन दिन नसक्ने र त्यही कुरा त्यस्तै कुरो दोहोऱ्याउने हो भने त केही पनि फाइदा भएन। दोहोरिरहेछ त विभिन्न विधायकहरू, केपी शर्मा ओलीले ल्याउन खोज्नुभएका विधायकहरू। अब त्योभन्दा ठुलो उसको चाहिँ नि जनार्दन शर्माको काण्ड त त्योभन्दा ठुलो काण्ड हो नि। अझ साँच्चै हो नि, जेल भने त डरलाग्दो कुरा हो नि। अब तपाईँले गएर चाहिँ के भने अङ्कै हेरफेर गर्ने, अब त्यो गएर उसमा करका दरहरू हेरफेर गर्ने, अब त्यो सबै बनाउने, त्यहाँ चाहिँ बाहिरको चाहिँ बिचौलिया आउने, योभन्दा नराम्रो त अहिलेसम्मको इतिहासमा यस्तो त कहिले भएकै थिएन। कोही चाहिँ कसैलाई चाहिँ के भन्छ चाहिँ क्रोनी क्यापिटलिजम
को फाइदा धेरै ल्याछन्, जुनसुकै पार्टीका निकटको मान्छेहरूले नि ल्याछन्, पार्टीका कार्यकर्ता नेताले नि ल्याछन्, व्यवसायीले नि ल्याछन्, त्यो आफ्नो ठाउँमा छ। तिनीहरूले अलिअलि काम पनि गरेका छन्, देशलाई पनि फाइदा भएको छ, अर्थतन्त्रलाई पनि फाइदा भएको छ, तर उनीहरूलाई चाहिनेभन्दा बढी फाइदा भयो, अनुचित फाइदा भयो, अनड्यू बेनिफिट भयो भन्ने कुरो हो कि। तर यहाँ त यो त खुल्लमखुल्ला करको दरहरू निर्धारण गर्ने समयमा बिचौलियाको प्रवेश, ठुलो काण्ड, ठुलो भ्रष्टाचार भयो। न त्यसमा प्रधानमन्त्री बोल्नुहुन्छ, न त्यो घटकको चाहिँ नि नेताले केही बोल्छन्। अब उनीहरूको त्यो मन्त्रालय खाली राखेर अझ उसैलाई फिर्ता ल्याउने यहाँ चाहिँ नि कसरत छ। ल हेर्नुहोस् त, अब अहिले कर्मचारीदेखि अस्ति चाहिँ बोल्न थालिसक्यो भने चुप्प लाएर बसेका छन् सबै। त्यस कारण यही तालले जाने हो भने त उहाँहरूले चाहिँ नि केपी ओलीको आलोचना गर्नु त केही तुक रहेन कि। त्यही त गङ्गालालजी, केपी शर्मा ओलीले व्यथिति ल्याउनु भयो, संविधान मास्नु भयो, संसद विघटन गराउनु भयो, पारदर्शिता भएन, विभिन्न काण्डहरूलाई निमन्त्रणा दिनुभयो भनेर तपाईँहरूले रात दिन आलोचना गर्नुहुन्थ्यो। केपी शर्मा ओलीले ल्याएका विधेयकहरू ल्याउनका लागि तम तयार हुनुहुन्छ प्रधानमन्त्री। यो चाहिँ के केपी शर्मा ओली हटाएपछि त्योभन्दा पनि अराजक रूपले सरकार चलाउनका लागि थियो यो गठबन्धन? जनताहरू केपी ओली, अहिलेका गठबन्धनका नेता शेरबहादुर देउवा लगायतका 5 जना नेताहरू भन्दा पनि बुद्धिमान छन् र नेपाली जनताहरू भनेको जीवित भगवान हुन्। उनीहरूले जसले अन्याय गर्यो त्यो अन्याय गर्नेहरूलाई अथवा चाहिँ आफूमाथि ज्यादती गर्नेहरूलाई नेपाली जनताले सहने गरेका छैनन् र त्यो स्वाभाविक रूपले केपी ओलीले पुरस्कार पाउने गरिकन काम गरेका छन् भनेदेखि पुरस्कार पाउलान्, दण्ड पाउने गरिकन काम गरेका छन् भनेदेखि दण्ड पाउलान्। यतापट्टि पनि चाहिँ तपाईँको शेरबहादुर देउवा र चाहिँ अरू 5 दलीय गठबन्धनका अरू नेताहरूले चाहिँ अपराध गरेका छन् भने त्यही अनुसारको चाहिँ दण्ड पाउलान्। त्यो पाउने खालको कुरा त चुनाव छँदैछ, चुनावमै हेरौँ। त्यो दण्ड त चुनावमा होला, जनताले देखाउलान्, तर पार्टीभित्र पनि त अनुशासन हुन्छ नि। के छ त उपाय समाजले? मैले अहिले तपाईँको अगाडि अहिले जयेन्द्र दाइले भनिराख्नु भएको छ कि वास्तवमा उहाँ बोलिराख्नु भएको छैन, उहाँ यो खालको स्थिति छ। उनीहरूले हो निश्चित रूपमा कुरा के हो भनेर भन्दाखेरि केपी ओलीको व्यथिति र केपी ओलीले गरेका अराजकता र केपी ओलीले गरेका बदमाशीका विरुद्धमा हैन राम्रो गर्नका लागि भनेर बनेको सरकार हो यो। निश्चित रूपमा सत्य कुरा त्यही हो। त्यो खालको यसको डेलिभरी भएन भनेर भने प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले गर्ने क्रियाकलापहरू जनताका सरकारहरूका सम्बोधन नगर्ने, जनचासोहरू सम्बोधन नगर्ने प्रकारको रह्यो र कसैको कुराहरू पनि नसुनिकन एक ढङ्गले चाहिँ चल्ने खालको स्थिति रह्यो भनेर भने त्यो निश्चित रूपमा यो गठबन्धनको छलफलको विषय हुन्छ। त्यति मात्र होइन, गठबन्धनमा सामेल दलहरू हामी जस्ताले के गर्छौँ त? हामी सरकारमा जाने दलमध्येकै एउटा दल भएको नाताले हाम्रो पार्टीमा यस्ता खालका कुराहरू निर्मम तरिकाले समीक्षा हुन्छन् र स्वाभाविक रूपले त्यसरी समीक्षा हुने खालको क्रममा हामीले आफ्ना मन्त्रीहरूलाई एउटा टिमलाई बोलाएर अर्को टिमलाई पठाउनु पर्ने जे खालको आवश्यकता ठानेका छौँ, अर्को दलले पनि जुन दलको प्रतिनिधित्व गरेर जुन मन्त्रीका बारेमा तपाईँहरू कुराकानी गर्दै हुनुहुन्छ त्यो दल त्यसै गरी तयार हुनुपर्छ, त्यसै गरी तयार हुनुपर्छ। होइन भनेर भने हामीले चाहिँ के भन्दाखेरि यो गठबन्धन बनाएर एकदम चाहिँ सुशासन दिन्छु भनेर भनेका कुराहरू चाहिँ जनताले पत्याउँदैनन्। यहाँनिर नि यो गठबन्धनले देशका यी विभिन्न व्यथितिबारे मैले कहिले पनि आवाज उठाएको सुनेको छैन। अब यो गठबन्धनलाई कसरी टिकाउने, मिलेर चुनावमा कसरी जाने, चुनावसम्म हामीलाई नेपाली कङ्ग्रेसले साथ देला कि नदेला, होइन नेपाली कङ्ग्रेसको आफ्नै केन्द्रीय कमिटीको बैठकमा अब यो गठबन्धनको औचित्य छैन भन्ने खालका प्रश्नहरू आइरहेछन्। त्यो प्रश्नबाट चाहिँ यो गठबन्धन चुनाव जाने भनेर निर्णय पनि गरेको छ। त्यो पनि हेर्नुहोस्, विभिन्न नेताहरूले त गठबन्धनको औचित्य छैन पनि गठबन्धनलाई के गर्ने भन्ने भएमै तपाईँहरू रुमल लिइरहनु भएको छ। महँगी बढेको छ, होइन, शोधनान्तर घाटाहरू डरलाग्दो तरिकाले अगाडि आइरहेको छ। कतिपय अर्थशास्त्रीले श्रीलङ्काको बाटोमा देश जान्छ भनेर पिक्चर दिइरहेछन्। त्यतातर्फ तपाईँहरूले ध्यान आकर्षण नगराइकन खालि गठबन्धनकै भविष्यमा के गर्ने भन्ने विषयमै रुमल लिइरहँदा देश र जनताप्रति यो गठबन्धन इमान्दार छ भनेर आम नेपाली कसरी विश्वस्त हुने? सर, नेपाली जनताले विश्वास गरिरहेका छन्। गठबन्धन भएन भने के हुन्छ भन्ने खालको कुरा 2/3 बहुमत प्राप्त, प्रचण्ड बहुमत प्राप्त सरकारलाई पनि टिकाउन नसकेर यो खालको अनुभव भयो, यो खालको प्रयोगमा जान परेको हो। यो प्रयोगमा कोही जान तयार थिएनन् र एक प्रकारले भने नि एक प्रकारले बाध्यात्मक स्थिति त्यो हो र यो कुनै एउटा दललाई त्यो खालको अवसर थियो, कुनै एउटा दलको नेतालाई त्यो खालको अवसर थियो। सबै कुराहरू गुमाइसकेपछि स्वाभाविक रूपले 5 दलको सरकार अथवा 5 दलीय गठबन्धन भनिसकेपछि त तपाईँले अघि नै भनिसक्नुभयो, विभिन्न नेताहरू, एउटै पार्टीका नेताहरूले त विभिन्न ढङ्गले बोल्न सक्ने भए भनेर भनेपछि स्वाभाविक रूपले 5 दल त्यहाँ मिलेका छन्। उनीहरूका बिचमा पनि सबै कुराहरू एक ढङ्गले मनसा वाचा कर्मणा मिलाएर लिएर जान्छन् भन्ने कुरा होइन। तर मूल रूपमा चाहिँ नि
यो कस्तो प्रकारको विकल्पमा बनेको सरकार हो र यसले मूल रूपमा के गर्नका लागि चाहिँ यो बनेको थियो भन्ने खालको कुरामा चाहिँ त्यो एक स्तरबाट त्यो अगाडि बढिरहेकै छ। तर चाहिँ जहाँसम्म सरकार गठन भयो भन्दैमा सरकारलाई मन लाग्दै गर्ने छुट त हुन्छ हुँदैन। तपाईको कुरा कस्तो छ भने नि अब कसैले श्रीलङ्का हुन्छ भनेर प्रेडिक्सन गरिरहेका छन्, कसैले हुँदैन, श्रीलङ्कासम्म त नहोला पनि भनिरहेका छन् होइन। आँकडा ठिकै छ, यो यसको बारेमा चाहिँ के अरे विश्लेषण गर्ने जिम्मा तपाईँले चाहिँ अर्थशास्त्रीहरूलाई दिनुहोस्, उनीहरूले एक ढङ्गले भन्लान्। हामीले जुन देखिरहेका छौँ, देखेको कुरा चाहिँ सबै कुराहरू चाहिँ सबै सूचकहरू ऋणात्मकतिर गइरहेको कुराहरू, माइनसतिर गइरहेका कुराहरू, त्यो निश्चय नै नेपाली लोकतन्त्रको निम्ति, नेपाली अर्थतन्त्रका लागि चाहिँ त्यो सुपाच्य कुरा हुँदै होइन। त यो विभिन्न कारणले भएका छन्, त्यतापट्टि अहिले हामी विश्लेषण गर्न भ्याउँदैनौँ, त्यतापट्टि नजाउँ। तर गठबन्धनलाई मात्रै दोष दिने खालको कुराहरूबाटै जाने हो भनेर भने पनि त्यो दोष हामी भोग्न तयार छौँ, नेपाली जनताले दिने सजाय भोग्न हामी तयार छौँ। मेरो प्रश्न यहाँनिर यति मात्रै हो कि अर्थतन्त्रको अवस्था नकारात्मक भनेर विभिन्न विज्ञहरूबाट टीका टिप्पणीहरू, आँकडाहरू आइरहँदा यो गठबन्धन चाहिँ अब अर्थतन्त्र उकास्नका लागि कसरी सामूहिक कदम चाल्ने भन्नेतर्फ केन्द्रित भएका बहसहरू हामीले सुनेनौँ। खालि हाम्रो भविष्य के हुने भन्नेमा केन्द्रित भएको जस्तो बहसहरू भएका छन्, तपाईहरुले नसुन्नु भएको बहसहरू भएका छन्। सञ्चारकर्मीको कानमा नपुग्ने गरी आम जनता विश्वस्त नहुने गरी आएको बहसको अर्थ रहन्छ। ठिकै छ, अब तपाईहरुले कति सुन्नुभयो हैन। तर कुरा के हो भने म गठबन्धन सुन्नुस् न, गठबन्धनको एउटा प्रतिनिधि हुँ म, एउटा दलको हैसियतबाट चाहिँ तपाईँको कार्यक्रममा म आएको छु। त्यो गठबन्धनले यो सरकार चलाइरहेको छ। मैले अघि नै स्वीकार गरिसकेँ, चाहिँ अर्थतन्त्रका केही नकारात्मक सूचकहरूको कारणले गर्दाखेरि दुई खालका भर्सन हामीले सुनिरहेका छौँ। यो देश के अरे श्रीलङ्का बन्न सक्छ, होइन त्यहाँसम्म त जान पर्दैन। यो विभिन्न परिस्थितिले गर्दाखेरि चाहिँ यो भएको हो र यसमा चाहिँ सरकारले इमान्दारितापूर्वक यो पक्षमा चाहिँ सुधार गर्ने हो भने अहिले पनि चाहिँ के भने सुधारको दिशामा आउन सक्ने, अर्थतन्त्रमा सुधार आउन सक्ने खालका चाहिँ सम्भावनाहरू छन् भनेर भनेकै छ। मैले पनि तपाईँहरू जस्तै समाचार तपाईँहरूकै जस्तो समाचार माध्यमबाट सुन्ने खालको कुरा हो र पढ्ने खालको कुरा हो। हामीले पनि विश्लेषण गर्छौँ, चिन्ता गर्छौँ, चिन्ता नगरेको कुरा छैन। महँगी बढेको कुरा छ, हाम्रो पार्टीभित्र कुरा हुन्छ, के अरे गठबन्धनभित्र चर्को ढङ्गले चाहिँ हाम्रा नेताहरूले यी कुराहरू राखेका छन्। अस्वाभाविक ढङ्गले भइरहेका मन्त्रीका क्रियाकलापहरूका बारेमा पनि कुराहरू हुने गर्छन्। त्यत्तिकै चुप लागेर बसिन्छ र चुप लागेर बसेको छ भने ठान्नुहुन्छ, तर त्यसको परिणामहरू महसुस गर्न हेर्दै जानु होला नि परिणामहरू। ठिक छ, आशा गरौँ हामी। यसमा जैनेन्द्रजीको प्रतिक्रिया के छ? सरकारको काम कारबाही तपाईँ कति इमान्दारपूर्वक सरकार देशमा देखिएका समस्याहरू समाधान गर्नका लागि प्रतिबद्ध भएको जस्तो लाग्छ बाहिरबाट हेर्दा? ठिक छ, म त्यो पनि गर्छु। अघि तपाईँले अर्थतन्त्रको विषयमा भन्नु, म पनि डेभलपमेन्ट इकोनोमिक्सको एउटा विद्यार्थी नै भएको हुनाले अब पहिले प्र्याक्टिसिङ इकोनोमिक्स थिएँ जाहिर खाँदाखेरिमा। अब अहिले चाहिँ त अब जनरलिस्ट भएर आयो हुनाले इकोनोमिस्ट पनि भन्नु मिल्दैन मलाई। अब यो चाहिँ के भने स्ट्रक्चरल प्रब्लम छन् कतिपय। अब हाम्रो देशमा अहिले तुरुन्तै कसैले चाहेर त्यो समस्या समाधान हुँदैन। अहिले तुरुन्तै निर्यात बढ्न सक्ने हाम्रो एक्सपोर्टेबल सरप्लस छैन है। त्यसको लागि धेरै वर्ष लाग्छ, धेरै समय लाग्छ। एउटा चाहिँ के छ भने हामीले एउटा जति यो राजनीतिमा बहस हुन्छ नि यो देशमा, राजनीतिक मुद्दा, राजनीतिक इस्युमा है, वाद इजम यो के अनेक थरी, त्यो अर्थतन्त्र विषयमा त्यति नेताहरूको माझमा पनि त्यति चाहिँ नि पोलिटिकल क्लास जुन छ नि राजनीतिक वर्गमा चाहिँ त्यसको चेतना कतिको त तपाईँको चाहिँ नि यसको साक्षरतैको न्यूनता देख्छु म। यो डेभलपमेन्ट इकोनोमिक्सको एउटा चाहिँ लिटरेसीमै कमी, अनि त्यसपछि बुझ्दैन उसले है। अनि तपाईँको त्यो हुँदै नहुने कुरा नि जिद्दी गरिरहेको हुन्छ। पार्टीले त्यो इन्टरनल पोलिटिक्स मिलाउनै गाह्रो छ नि त, आन्तरिक लोकतन्त्र बचाउने के गर्ने भन्नेमै रुमले। त्यस कारणले चाहिँ के छ भने पोलिटिकल डिबेट चाहिँ अननेसेसरली धेरै छ हामी कहाँ कि पोलिटिकल अब पहिचानको जातीय यो यस्तो डिबेट चाहिँ छ कि सोसल डिबेटहरू पनि केही मात्रामा हुन्छ अहिले जस्तो महिलाको इस्यु। तर यो इकोनोमिक्सको डिबेट चाहिँ बहुतै कम, त्यसमा फोकस गर्ने कम छ। अघि तपाईँको प्रश्न के अरे? अघि तपाईँले मलाई प्रश्न गर्नुभयो देशमा देखिएका विभिन्न मुद्दाहरू छन् जस्तो अर्थतन्त्रका मुद्दाहरू। अब सरकारले धेरै जिम्मेवार भएर त्यसमा चाहिँ नि त्यसलाई जनताले भोगेका समस्या, देशका समस्या यो चाहिँ हामी लागौँ भनेर त्यसमा एकदम इमान्दार भएर फोकस भएको चाहिँ मैले देखेको छैन। सरकार पनि त्यही पोलिटिकल गोटी चाल्ने है, गठबन्धन टिकाउने, गठबन्धन अब ओलीजीको सम्पूर्ण प्रहार गठबन्धनलाई टुटाउने, सामदान दण्डभेद युज गरेर। अब यतातिरको गठबन्धनको चाहिँ नि उहाँहरूको सबै गठबन्धन टिकाउने।
अब त्यसमा बिचबिचमा उहाँहरूको जस्तो अहिले खालि माओवादी र उसको गठबन्धन भन्ने यस्ता फेरि बाई प्रडक्टहरू पनि आइरहेका छन् जसको आफ्नै प्रयोजन छ, आफ्नै के होला। मैले त त्यसलाई काङ्ग्रेससँग बार्गेनिङ गर्ने भनेको छु होइन, भण्डारेको छु। अहिले त्यो तत्काल हुनेवाला छैन त्यो चाहिँ, किनभने चाहिँ दुईवटा गठबन्धनमा बाँडिने भोट तिनवटा गठबन्धनमा बाँडियो भने त प्रत्येकलाई नोक्सान छ नि, त्यसको फाइदा त ओलीजीलाई मात्रै छ। खैर अहिले त्यता तिर्न जाउँ। त्यसमा तर सरकारी पोलिटिकल क्लासले देशको लागि जनताको लागि चिन्तित भएर फोकस भएर त्यो गरेको चाहिँ मैले चाहिँ त्यति देख्दिनँ। राजनीतिक कुरामै उहाँहरू बढ्ता हुनुहुन्छ, यो देशको दुर्भाग्य हो कि। मैले के भनौँ भने फेरि पूर्वाग्रह साँध्यो भन्नुहुन्छ गङ्गालालजीले। मैले त देखिएका चित्रहरू बताइदिने हो नि सर। ठिक छ, अब यही गठबन्धनकै कुरा आयो होइन, नेकपा एमाले बाहेकको वाम गठबन्धनको चर्चा पनि निकै चलेको छ। अझ समाजवादी गठबन्धन नामै तोकेर भन्नुपर्दा यसमा गृह कार्य कसरी अगाडि बढिरहेको छ, तपाईँ सम्भावना कतिको देख्नुहुन्छ एमाले बाहेकको वाम गठबन्धन? सम्भावना त कति हो कुनै मलाई अहिले भन्न सक्दिनँ। गृह कार्य चाहिँ तीव्र ढङ्गले अगाडि बढेको छ, तपाईँलाई चाहिँ सत्य कुरा भनौँ। जैननजीले भन्नुभएको जस्तो चाहिँ काङ्ग्रेसलाई तर्साउन होइन, अघि तपाईँले भन्नुभएको कुरा म सम्झाउँ तपाईँलाई। अघि एकजनाले के भन्यो अरे, समाजवादी पार्टीलाई चाहिँ 1 सिट मात्रै, 1 सिट मात्रै, अर्कोलाई चाहिँ 8 सिट मात्रै भने कसले भनेको थियो? उसलाई चाहिँ हामीले तर्साउन नपाउने, उसलाई चाहिँ हामीले तर्साउन मिल्दैन हो। तपाईँले उता तर्साउनु भएको होइन होइन, स्वाभाविक रूपले यो कुरा तपाईँ निष्पक्ष ढङ्गले भन्नुहोस् त। एउटा मान्छेलाई गठबन्धनमा सामेल सबभन्दा ठुलो शक्ति अहिले स्थानीय निर्वाचनमा उसले चाहिँ के भने त्यत्रो चाहिँ सिट प्राप्त गरेको छ। अब आउँदाखेरि पनि गठबन्धनमा उसैले सिट प्राप्त गर्ने हो, त्यही पार्टी सबभन्दा ठुलो पार्टी बन्ने हो। त्यो पार्टी ठुलो बन्दै गर्दा अरू साना पार्टीहरू पनि त्यसमा सामेल भएर के अरे चाहिँ अबको फेरि पनि गठबन्धनकै सरकार बन्ने हो। हामीले परिकल्पना गरेको त्यो हो नि। अनि त्यो दलको एउटा शीर्ष नेता भन्ने मध्येबाटै त्यस किसिमको अभिव्यक्ति हुन्छ भनेर भने काङ्ग्रेससँगै काङ्ग्रेसलाई हामीले भन्दैनौँ, काङ्ग्रेसले त संस्थागत निर्णय गरेको छ गठबन्धन नभइकन लौ त एकजनाले गठबन्धन नभइकन चुनाव लडेर देखाउ त, चुनाव जिताएर देखाउ त भनेर स्वयं सभापतिले भन्नुभयो। रामचन्द्रजी तपाईँ किन नबोल्नु भयो भनेर के अरे चाहिँ शेरबाजीले भन्नुभयो भन्ने जस्ता खालका कुरा पनि तपाईँहरूले नै समाचार सम्प्रेषण गर्नुभयो हो। त्यो सम्प्रेषणबाट हामीले सुनेको अवस्थामा के हो भनेर भन्दा नेपाली काङ्ग्रेसले चाहिँ हामीलाई अपमान गर्न हुने, त्यो मिनेन्द्र अथवा कसैले एउटा व्यक्तिले चाहिँ अपमान गर्न हुने, हामीलाई चाहिँ हाम्रो चाहिँ के भने हैसियतलाई चाहिँ नजरअन्दाज गर्न हुने। अनि वामपन्थीहरू हामी सब एक ठाउँमा हुन्छौँ भनेर भन्दाखेरि के अपराध गऱ्यौँ? हामी त नेकपा एकीकृत समाजवादी बनेको दिन जति बेला चाहिँ पूर्व पार्टीबाट हामीले विद्रोह गरेर यो ठाउँमा आयौँ, हामीले डे 1 देखि बृहत्तर वाम एकताको कुराकानी गरेका छौँ। वाम एकताको कुराकानी गर्ने हो, त्यसैले त्यो चर्चा परिचर्चा नगरौँ। तर्साउने र थर्काउने हुँदै होइन। कुरा के हो भन्नु होला भनेर भने, कुरा के हो भन्नु होला भने कुनै कुनै दलभित्र अनेक खालका मान्छेहरू, अनेक खालका विचार बोक्नेहरू हुन्छन्। तथापि बहुमतको अन्तर्गत अल्पमत बस्छ भन्ने सिद्धान्त अनुसार चाहिँ कति चिजहरू चाहिँ व्यक्तिले बोलेका कुराहरूलाई चाहिँ त्यो संस्थागत होइन, हाम्रो पार्टीको विचार होइन भन्ने चलन छ। त्यसैले नेपाली काङ्ग्रेसले पनि त्यही भन्ला, हामीले पनि त्यही भन्ला। तर अहिले हामी जुन खालको कुरा तपाईँले जुन प्रश्नमा चाहिँ नि अहिले यो मलाई सोध्दै हुनुहुन्छ र कुरा के हो भन्ने खालको कुरा हो भनेर भने म प्रष्ट रूपमा भन्न चाहन्छु, हामी डे 1 देखि बृहत्तर वाम एकताको पक्षमा थियौँ। र यो बिचमा चाहिँ के भएको छ भने वामदेव गौतमजीले एउटा पहल गर्नुभयो। त्यो पहल भनेर भनेको चाहिँ पूर्व नेकपाको सचिवालयको सङ्ख्यामा जुन 5 जना हुनुहुन्थ्यो उहाँहरू, त्यो 5 जनाको बैठक उहाँले डाक्नुभयो। उहाँहरूकै घरमा बैठक बसियो। बडो बैठक पछाडि चाहिँ उहाँ धेरै उत्साहित हुनुभयो भनेर भन्ने कुरा सुनियो। र त्यस पछाडि पनि हाम्रो बारम्बार उहाँकै नेतृत्व र अगुवाईमा कहिले हाम्रो नेतृत्व र अगुवाईमा, कहिले माओवादीको नेतृत्व र अगुवाईमा बारम्बार कुराहरू भइरहेको छ। हिजै पनि थियो, अस्ति पनि थियो। ठिक छ, तर यसरी चाहिँ के नेतृत्व गरेको र अगुवाई गरेको समूहहरू त त्यति फस्टाएको छैन नि त प्रयासहरू हो। त्यसै भन्छन्। अहिले भर्खरै पनि तपाईँ कहाँ आउनुभन्दा अगाडि मलाई आज समाजले बोलाउनु भएको छ, उहाँकोमा जाँदैछु भनेर भन्दाखेरि चाहिँ तपाईँलाई सोध्ने प्रश्न यही होला भनेर भन्ने खालको कुरा एकजना उहाँकै नजिकका मान्छेले सोध्दै थिए। म त्यतातिर चाहिँ उहाँलाई त्यसरी भन्न चाहन्न। उहाँ अस्थिर खालको स्वभावको व्यक्ति हो। उहाँलाई नै नोक्सान भएको छ। मलाई त्यतातिर केही भन्नु छैन। तर एउटा सम्मानित नेता र उहाँको कार्यकर्ताको हैसियतले उहाँको त्यो स्थिति हुने र समाजले यसरी प्रश्न गर्ने खालको कुरा चाहिँ मलाई पनि दया लागेको छ। ठिक छ, यहाँनिर जैनेन्द्रजी जस्तो नि गङ्गालालजीले के भन्नुभयो भन्दाखेरि नेपाली कङ्ग्रेस त यही गठबन्धनकै पक्षमा छ। सभापतिले भनिदिनु भएको छ नि गठबन्धन बेगर कोही जाओस् त भनेर प्रश्न गर्नु भयो भनेर भनिरहँदा नि एक थरीले के पनि भन्छन् भन्दाखेरि यो मूल कङ्ग्रेस सभापतिले भनेपछि त आधिकारिक रूपमा मान्न नै पर्यो। तर अधिकांश कङ्ग्रेस कार्यकर्तामा चाहिँ गठबन्धनलाई
अगाडि लिएर जाने भन्नेमा एकरूपता नभएको जस्तो पर्दा पछाडि उनीहरू यो गठबन्धन विरुद्ध लागेको भन्ने खालका कुराहरू पनि छ र सतहमा के कुरा आएको छ भन्दाखेरि चुनावपछि पुष्पकमल दाहाल प्रधानमन्त्री आरोजु देउवा उपप्रधानमन्त्री बन्ने गरी यो गठबन्धन अगाडि जानका लागि सहमति भएको छ भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ के त्यो सम्भव देख्नुहुन्छ? म तपाईँको दुईवटा पाटो छ। अब यो गठबन्धन कायम राख्ने नराख्ने विषयमा नेपाली काङ्ग्रेसको धारणा जुन अस्ति आयो केन्द्रीय समितिको बैठक बसेर लामो छलफलपछि उहाँहरूले गठबन्धन कायम राख्ने भनेर गर्नुभएको हो। त्यस कारणले संस्थागत निर्णयलाई नै मान्नुपर्छ। अब रह्यो कुरा के भन्दैन, अब लोकतान्त्रिक दलमा मतमतान्तर हुन्छ न, कसैले बाहिर बोल्दै पनि हिँड्छ होइन। अब त्यो कुरो बेग्लै हो। जहाँसम्म अहिले शेखरजीको चाहिँ नि अब यो गठबन्धन गर्नुहुन्न भन्ने छ, त्यो उहाँको अरू कुरा भन्दा पनि आफ्नो गुटलाई चाहिँ सभापतिले अलि पेलेर लानुभयो। उहाँलाई चाहिँ नि त्यो 40% मत त उहाँले ल्याउनु भएको थियो। त्यो बमोजिमको स्थान स्पेस पार्टीभित्र दिनु भएन। 2-4 जना मान्छेलाई मात्र अगाडि बढाउनु भयो, मेरो गुटको मान्छेलाई चाहिँ उहाँले गर्नु भएन भनेर चाहिँ नि त्यो उहाँले चाहिँ नि त्यसका लागि त्यो एउटा मुद्दा पनि पाउनुभयो कि गठबन्धन गर्नुहुन्न भन्ने होइन भने स्वयं अहिले मलाई लाग्छ कि अहिले शेखर कोइरालातिको बुझ्ने मान्छे सभापति भएको उहाँले पनि यही लाइन अहिले गठबन्धनकै लाइन समाउनुहुन्थ्यो। अब जहाँसम्म चाहिँ के छ भने गठबन्धनको नेपाली काङ्ग्रेसले अहिले गरेको त्यसो भए फाइदा बेफाइदा दुइटै छ, तर फाइदा बढी छ। बेफाइदाभन्दा फाइदा बढी काङ्ग्रेसलाई भएको हुनाले होइन गठबन्धनमा बस्यो। एउटा कुरो थियो। अर्को कुरो जुन चाहिँ नि तपाईँले अहिले भन्नुभयो यो चाहिँ समाचारमा यस्तो किसिमले 3-4 दिनदेखि घनीभूत रूपमा आइरहेको छ। दिल्लीमा गएर चाहिँ नि अब प्रचण्डजी जानुभयो, नेकपा माओवादीको नेतालाई बोलाएको, त्यो एकदम राम्रो कुरा हो। अब भारतीय जनता पार्टीको एउटा चाहिँ पार्टी टु पार्टी रिलेसनसिप गर्ने भनेर त्यो बोलाउनु भयो। अब उहाँहरू जानुभयो, उहाँहरूले सम्मानै पाएको देख्छु। तर के भने त्यहाँ गएर अब पहिलेदेखि आरजु देउवा पनि जानुभएको थियो, प्रधानमन्त्री पत्नी। अब उहाँ त्यहाँ आकस्मिक रूपमा भेट हुनु पनि स्वाभाविकै हो। तर त्यो भेट चाहिँ नियोजित थियो र त्यही दिल्लीमा गर्नको लागि गएको। दिल्लीमा कसैले मध्यस्थता गराएर आगामी चुनावपछि चाहिँ नि उहाँ प्रधानमन्त्री र उहाँ चाहिँ नि उपप्रधानमन्त्री बन्ने भनेको खबर साँचो हो भने यो चाहिँ साह्रै दुर्भाग्यपूर्ण कुरा हो देशको लागि। यसरी चाहिँ यो पटक चाहिँ नि तालाचाबी चाहिँ यसरी चाहिँ विदेशीको हातमा दिइरह्यो भने अनि हामीले भोलि राष्ट्रिय स्वाधीनताको अभ्यास गर्छौँ, हाम्रो चाहिँ राष्ट्रियता यो भनेर बुर्लुक उफ्रने किन? जब हामी आफै तालाचाबी उसलाई लगेर दिन्छौँ उसले त प्ले गर्छ। म त भारतलाई दोष दिन्न। जब यहाँका नेताले गएर मलाई प्रधानमन्त्री बनाइदेऊ, त्यसको सपोर्ट मलाई दिलाइदेऊ, त्यसलाई चाहिँ यो गरिदेऊ, अब दुई थरीको उहाँको कुरा यहीँ बसेर गराए हुन्थ्यो। तर कस्तो विश्वासको सङ्कट फेरि उहाँहरूको भनेदेखि अब यहाँ बसेको त साक्षी छैन होइन। त्यस कारणले भोलि अनर गर्दैन भने के गर्ने भन्ने होला। त्यस कारणले चाहिँ त्योभन्दा ठुलो साक्षी कहाँ गएर न्यायाधीश कहाँ गएर गराउने भन्ने होला। यो राम्रो कुरो भएन। यो चाहिँ गङ्गालालजी तपाईँ नजिकबाट हेर्नुहुन्छ जस्तो नि दिल्लीमा गएर चाहिँ पुष्पकमल दाहाल प्रचण्डले चाहिँ वाम गठबन्धन नहुने भनेर स्पष्ट सन्देश दिनुभएको भन्ने कुरा पनि आएको छ भाजपा अध्यक्षलाई। अब गङ्गालालजीले चाहिँ वाम गठबन्धनको एमाले बाहेकको वाम गठबन्धनका प्रयासहरू पनि भइरहेको छ भनेर भन्नुहुन्छ। त्यो त उहाँले अघि हामीले पनि तर्साउनलाई गरे भनिसक्नु भयो नि। उहाँले तर्साउनलाई गरे हो भने हामीले पनि तर्साउनलाई भने तर तर्साउनलाई होइन। केही दिन अघि चिनिया अधिकारीहरू आउँदाखेरि चाहिँ वाम गठबन्धन बन्नुपर्ने भन्ने खालका कुराहरू भयो भन्ने कुराहरू पनि सतहमा आइरहेको छ है। अब भारत चाहन्छ कि वाम गठबन्धन नबनोस्, चीन वाम गठबन्धनको पक्षमा। यसले चाहिँ हाम्रो आफ्नै नेताहरूको स्ट्यान्ड कमजोर भएको देखाउँदैन गङ्गालालजी? म अनुमानको भरमा कुराकानी गर्न चाहन्न। म केही तथ्यहरूमा आधारित भएर मात्रै कुरा गर्दछु। कुनैहरू चाहिँ कस्तो भन्दाखेरि कोइन्सिडेन्स भन्छ नि, संयोगको कुराहरू एउटा होला होइन। चिनियाहरूले भेट्न आउँदा हामीसँग पनि भेटेकै हुन्, म पनि भेट्नेमा थिँदै थिएँ। त्यस कारणले उनीहरूको अभिव्यक्ति तपाईँले भनेका कुराहरूभित्रको केही पनि थिएन। अनि दोस्रो कुरा चाहिँ जयनन्दजीले भन्नुभयो अब चाहिँ त्यो मेड इन इन्डिया गर्ने गरिकन सत्ताको तालाचाबी नै उनीहरूलाई बुझाएर भोलि त्यही खालको सरकार बन्ने खालको कुरा म त यसरी बुझिरहेको छैन। मलाई सूचना पनि छैन। उहाँ भारत जानुभएको कुरा थाहा छ मलाई। चिनियाहरूले भेटेको 3-4 दिन पछाडि उहाँ जानुभएको कुरा पनि थाहा छ। त्यसमा के संजोग हो कि अथवा षड्यन्त्र हो कि अब के हो भन्ने खालको कुरा चाहिँ म चाहिँ त्यो विश्लेषणमा पुगेको छैन। अब आरजु देउवाजीसँग के खालको कुरा भयो र तपाईँले भन्नुभयो जस्तै उहाँ प्रधानमन्त्री हुने, आरजु देउवा चाहिँ उपप्रधानमन्त्री हुने भनेर उहाँहरूले भन्नुभएको कुरा हो भनेर भने अब मलाई त्यो कुराको पनि तथ्य प्रमाण मसँग छैन। तर मसँग भएको तथ्य प्रमाण चाहिँ के हो भनेर भने उहाँले वाम गठबन्धन हुँदैन भनेर भन्ने पनि होइन, वाम गठबन्धन हुँदैन भनेर भने पनि उहाँकै दलका नेताहरू, उहाँले खटाउनु भएका दलका नेताहरू र हाम्रो चाहिँ पार्टीका अध्यक्षले खटाउनु भएका नेताहरूका बिचमा बारम्बार कुरा भइरहेको छ। यो चाहिँ सत्य हो। त्यस कारणले यो के निष्कर्ष निकाल्नका लागि भएको, एउटा बिकाउ र कन्जम्सनका लागि एक ढङ्गको कुरा, पब्लिसिटी भ्यालु कन्जम्सनका लागि भन्ने एउटा कुरा
र यथार्थमा चाहिँ गर्ने खालको कुरा अर्को हो भने नेताहरूले यस्तो तरिकाहरू पनि फेर्नु पर्यो। पारदर्शिताको कुराकानी गर्ने तिनै नेताहरू फेरि चाहिँ के भने अपारदर्शी खालका चाहिँ क्रियाकलाप गर्ने भएपछि तपाईँ पत्रकारहरूले अब हामीलाई ल्याएर चाहिँ झ्याको झारिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म अरूको पक्षमा म जिम्मा लिन सक्दिनँ। प्रचण्डजीले दिल्लीमा गएर के बोल्नु हो भन्ने खालको कुराको उनैको दलले लेलान्, स्वयं प्रचण्डजीले नै लिनुहोला। तर एउटा चिज चाहिँ के हो भने नेपालको सन्दर्भलाई गएर दिल्लीमा अनावश्यक रूपमा कसै कुनै नेताहरूले बोल्नु जरुरी छैन। दिल्लीमा चाहिँ वाम गठबन्धन हुँदैन, ढुक्क हुनुहोस् भनेर भाजपाका अध्यक्षलाई पुष्पकमल दाहालले किन भन्नुपर्ने थियो? भयो भने किन उहाँले झुट बोल्नु भयो भन्नु होइन, किन भन्नु पर्यो त्यो? एउटा कुरा त चाहिँ उहाँको नेता हो र भाजपा चाहिँ उहाँको पार्टी, भाजपाका नेता, भाजपाको अध्यक्ष नै हाम्रो प्रचण्डजीको अध्यक्ष हो र त्यहाँ गएर चाहिँ के भन्दाखेरि रिपोर्टिङ गर्ने, प्रतिवेदन प्रस्तुत गर्ने, त्यो कुरा हुँदै होइन। हेर्नुहोस्, किनभने उहाँ अध्यक्ष र उहाँकै बिचमा कुरा के अरे भनौँ न, प्रधानमन्त्री र उहाँकै बिचमा पनि कुरा के अरे भेट नभएको कुराहरू चाहिँ अर्को ढङ्गले प्रचार भइरहेको छ। त्यतापट्टि म जान चाहन्न। कुरा के हो भन्नुहुन्छ भने अहिले चाहिँ म त्यति सजिलो उहाँले मात्रै होइन, हामी कुरा त गरिरहेका छौँ, बृहत्तर वाम एकताको कुराकानी गरिरहेका छौँ, कोही आत्तिनु पर्दैन। अहिले तत्कालै वाम एकता भइहाल्ने खालको सम्भावना म पनि देख्दिनँ। पार्टी चाहिँ हामी केपी ओलीहरूसँग त बस्न नसकेर के चाहिँ विद्रोह गरेर आइरहेको एउटा स्थिति छ भनेर भने होइन, त्यति सजिलो छ र त्यो धेरै कुरा मिलाउनु छ। हेर्नुहोस्, त्यस कारणले चाहिँ मतलब धेरै चुच्चाहरू मिल्नुपर्छ, धेरै चाहिँ के भने पुच्छरहरू मिल्नुपर्छ, धेरै हातहरू मिल्नुपर्छ, धेरै टाउकाहरू मिल्नुपर्छ। वाम एकता भनेर भनेको त्यति सजिलो छैन। हिजो एउटा सन्दर्भमा के थियो भनेर भने जस्तो 2046 सालको सङ्घर्ष चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ 7 वामहरू एक ठाउँमा आएर चाहिँ आन्दोलन गर्दा त्यो कुरो भयो, हामीले सफलता प्राप्त पनि गऱ्यौँ। 2062-63 को आन्दोलन पनि हामीले चाहिँ राजतन्त्रलाई समूल अन्त्य गरेर चाहिँ मुलुकमा गणतन्त्र ल्याउनको निम्ति गरेको चाहिँ जुन आन्दोलन थियो, त्यो आन्दोलन जनक्रान्ति थियो र त्यो जनक्रान्तिमा पनि नेपाली काङ्ग्रेस र वाम दलहरू मिलेरै गरेका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि वाम दलको सन्दर्भको कुराकानी गर्दा कुनै एउटा दल मात्रै नेपाली काङ्ग्रेससँग मिल्ने खालको कुरा हिजोको दिनमा त्यति एक्सेप्टेबल थिएन। तर पछिल्लो चरणमा चाहिँ नेपाली काङ्ग्रेस खास गरिकन चाहिँ नेकपा एमाले 2/3 बहुमत ल्याउने खालको एउटा परिस्थिति पुगिसके पछाडि त्यो 3 वर्षसम्म नेपाली काङ्ग्रेस के गरेर बसेको थियो तपाईँहरूलाई राम्ररी थाहा छ। त्यसो भएको हुनाले अहिले चाहिँ के भनेदेखि अहिले नेकपा एमाले र त्यसको नेता केपी शर्मा ओली र खास गरिकन नेकपा एमाले भित्रको केपी ओली गुटले जुन प्रकारको चाहिँ रवैयाहरू चाहिँ वाम एकताको विरुद्धमा भन्नुहोस् अथवा चाहिँ मुलुकमा लोकतन्त्र विरोधी कुराका सन्दर्भमा भन्नुहोस्, यी जम्मै खालको कुराले हामीलाई कुन ठाउँमा ल्याए त भनेर भन्दाखेरि साना वाम दलहरूका बिचमा पनि एकता गर्न जरुरी छ, जुन एकताले चाहिँ अरूले चाहिँ के भने यो एकतालाई स्वीकार गर्ने र कमसेकम शक्तिलाई अस्तित्वको रूपमा स्वीकार गर्ने एउटा स्थिति आउन सक्छ। त्यसो भएको हुनाले त्यसो गर्न जरुरी छ भनेर चर्चासम्म चलेको हो र काम यसको सिरिज अगाडि छ। हामी त्यसलाई सफलतामा पुर्याउन चाहन्छौँ। ठिक छ, यहाँनिर नि वाम गठबन्धनलाई सफलतामा पुर्याउन चाहन्छौँ भनेर गङ्गालालजीले भनिरहँदा दिल्लीमा वाम गठबन्धन हुने सन्देश नहुने सन्देश स्पष्ट रूपमा मैले दिएको भनेर पुष्पकमल दाहालको तर्फबाट अभिव्यक्ति आइरहेको छ होइन। र के पनि भन्छन् भन्दाखेरि आउँदो यो आगामी चुनाव छ नि त्यसमा छिमेकी राष्ट्रहरूको रुचि चाहिँ अनावश्यक तरिकाले आइरहेको छ होइन, त्यो आवश्यकताभन्दा बढी हो भनेर यहाँनिर हामी यो घरेलु राजनीतिमा चाहिँ हाम्रा नेताहरूको प्रभाव घटेका कारणले गर्दा यी छिमेकीहरू बढी हावी हुन खोजेका हुन् भनेर भन्न मिल्छ। किन भन्दा चिनले चाहिँ वाम गठबन्धन होस् भनेर चाहने, भाजपाले चाहिँ नहोस् है भन्ने, अनि फेरि हाम्रो नेताहरू गएर तपाईँले भने जस्तै हुन्छ है गठबन्धन हुँदैन भनिदिने खालको परिस्थितिलाई हामीले कसरी मूल्याङ्कन गर्ने? अब यसको पहिले प्रचण्डजीको स्टेटमेन्टबाटै कुरा गर्नु, उहाँले त्यसो भन्नु हुँदैन थियो, वाम गठबन्धन बन्दैन भनेर बन्छ बन्दैन भन्नुहुँदै थियो। अहिलेलाई बन्ने सम्भावना छैन अघि, तर बन्न पनि सक्छ नबन्न पनि सक्छ। बनेछ भने पनि भारतले यसबाट चिन्तित हुनुपर्ने कुरा केही छैन। हामी भारतसँग अत्यन्त अहिले जस्तो छ त्यस्तै सुमधुर सम्बन्ध राख्छौँ, असल छिमेकीको सम्बन्ध राख्छौँ, वाम गठबन्धनसँग भन्ने तरिका त्यो हो कि। अनि त्यसपछि के हुन्थ्यो, त्यो भयो भने के हुन्छ भने आफ्नो एउटा पोजिसन पनि क्लियर गरियो, मेरो उसमा हस्तक्षेप तिमीले गरिनु पर्दैन भन्ने नम्रतापूर्वक भनेको पनि भयो। अब जहाँसम्म तपाईँको वाम गठबन्धनको अब भारतको हस्तक्षेपको कुरो छ, यो चाहिँ के भन्ने दुईवटा कुरो, एउटा नेताहरूको आफू कमजोरीले हो कि अथवा के हो भन्ने अब दुईवटा कुरो छ। एउटा त चाहिँ परम्परागत रूपमा उहिलेदेखि ऐतिहासिक समयदेखि नै ब्रिटिसको पालादेखि नै आफ्नो प्रभाव क्षेत्र मानिरहेको भारतले अब त्यो कतिसम्म यहाँको माइक्रो म्यानेजमेन्ट गर्न खोज्यो, कति थियो, आज घटेर धेरै कम भइसक्यो। धेरै अगाडि त मन्त्री परिषदमै बस्थ्यो है, उसको राजदूत आएर बस्थ्यो।
त्यसमा सिकाउने नाममा सहयोग गर्ने नाममा होस् कि हस्तक्षेप गर्ने नाममा होस् कि दिने नाममा होस् हैन सबै कुरो जुन गर्थ्यो त्यो घट्दै गएको छ र त्यसका लागि हामीले चाहिँ हाम्रो नेताहरूलाई धन्यवाद दिनुपर्छ र साथसाथै नेताहरूको आलोचना गर्ने ठाउँमा हामी आलोचना पनि गर्छौँ। त्यहाँ गएर लम्पसार हुने मलाई प्रधानमन्त्री बनाइदेऊ योसँग मिलाइदेऊ भन्ने कुरा जुन गर्नुभएको छ त्यो गलत हो। तर चाहिँ के भन्दैन हामी कहाँ चाहिँ यो राष्ट्रिय सुरक्षा नीति र राष्ट्रिय परराष्ट्र नीतिको मामलामा चाहिँ सबै एक ठाउँमा उभिएर कमसेकम चाहिँ के भन्दाखेरि चाहिँ विदेशसँग कुरा गर्दा होइन एक हुनुपर्ने त्यो अझै विकास भइसकेको छैन र त्यस आफ्नो पार्टीको हित बढ्ता हेरेर कुरा गर्ने विदेशसँग कुरा गर्दा यो एउटा चाहिँ त्यो स्पेस चाहिँ आफूले दिएपछि उसले खेलिहाल्छ नि। ऊ त ठुलो शक्ति हो। चीन अहिले विश्व शक्ति बन्न गइरहेको शक्ति हो। भारत चाहिँ क्षेत्रीय शक्ति भइसक्यो ऊ पनि विश्व शक्ति बन्ने आकाङ्क्षा राखेको शक्ति हो। भारतले परम्परागत रूपमा आफूलाई चाहिँ यो चाहिँ ब्याकयार्ड ठान्छ आफ्नो प्रभाव क्षेत्र ठान्छ। त्यस कारणले उसलाई खेल्न नदिएर बिस्तार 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 तिम्रो चासो हामी सम्बोधन गरिदिन्छौँ। तिम्रो सुरक्षा चासो तिम्रो अरू चासो हामी सम्बोधन गर्छौँ तर हामीलाई आफ्नो राष्ट्रिय स्वाधीनताको अभ्यास गर्न देऊ। हामी हाम्रो मामलामा हस्तक्षेप नगर। यहाँ मान्छेले मन पराउँदैन भनिदिनु पर्थ्यो नि। अब त्यो कुरो घट्दै गएको छ इन्डियाको भने अर्कोतिर अहिलेसम्म चिनको के थियो भने अत्यन्त असल छिमेकीको भूमिका थियो। चीनले स्टेट टु स्टेट रिलेसनसिप मात्र राख्ने राजतन्त्रको सम्बन्धमा पनि चीनको सबभन्दा ठुलो चाहिँ असल मित्र र संस्था भनेको राजतन्त्र थियो। त्योबाट अहिले अब सबै दलसँग सम्बन्ध राख्ने हिसाबबाट आयो। अब सबै दलसँग सम्बन्ध राख्ने भनेर अस्ति लिउ आउनुभयो होइन। तर चाहिँ के भने उहाँले भन्न त अघि सङ्केत गर्नुभयो काङ्ग्रेसको मान्छेसँग भेटेका छन् तर काङ्ग्रेसको मान्छेसँग अफिसियल एउटा प्रधानमन्त्रीको हैसियत लिएर त्यसरी भेट्या र कम्युनिस्टको मान्छेहरूसँग 3 घन्टा 4 घन्टा भेटेको प्रचण्डजीसँग लगायत देखिन्छ। र यसमा अहिले चिनको केही समय यतादेखिको भूमिका चाहिँ अलिकति चाहिँ के भनेदेखि हस्तक्षेपकारी हुँदै आएको देखिन्छ। तिमीहरू मिल तिमीहरू नफुट भन्ने हाउयान्सी यहाँको चाहिँ राजदूतले घर घर पुगेर चाहिँ त्यो गर्ने यो कुरो त ओपन सिक्रेट हो नि। त्यस कारणले के भने अब हामीलाई हिजो चाहिँ नि दक्षिणको चाहिँ नि माइक्रो म्यानेजमेन्टको सँग के गरी मुकाबला गर्ने भन्ने चिन्ता थियो। अब भोलि हाम्रो चाहिँ नि अर्को उत्तरतिर पनि चाहिँ नि त्यो रोग आएको छ। अब उत्तरतिर अर्को इन्डिया चाहिँ नि बन्न लागे जस्तो देखिन्छ। यो दुर्भाग्यपूर्ण स्थिति हो। यसलाई हाम्रो नेताहरूले नै स्पेस दिएका हुन् चाहे जुनसुकै दलको होस्। त्यस कारणले त्यो पनि हामीले रोक्नुपर्छ। हाम्रो लागि दुईटै छिमेकी असल हुन् बराबर। भारतसँग चाहिँ अब हाम्रो एक्सेसिभ डिपेन्डेन्सी पनि छ अत्यधिक निर्भरता छ। अघि प्राकृतिक भौगोलिक निर्भरतादेखि पारवहनको लागि भारत नभई नहुने निर्भरतादेखि अरू आर्थिक त्यहाँ एउटा एक दिन बरौनीको चाहिँ नि ठिक छ। यहाँनिर मैले तपाईँलाई एउटा प्रश्न राखेँ त्यसपछि म गङ्गालाल सरसँग गएँ। पुष्पकमल दाहालले यही भेटमा चाहिँ यही भ्रमणमा चाहिँ 1950 को सन्धि पुनरावलोकन हुनुपर्ने भनेर भन्नुभयो भन्ने कुरा नि यो चुनाव लक्षित उहाँको भनाइ हो वा के हो? किन भन्दा उहाँ आफै दुई पटक प्रधानमन्त्री भइसकेको मान्छे आफ्नो कार्यकालमा उहाँले यसतर्फ खासै कदम चाल्नु भएको पनि पाइएन। यो भनाइलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो एउटा चुनाव केन्द्रित रणनीति भनेर भन्न मिल्छ? चुनाव केन्द्रित हो। अब चाहिँ के भनेदेखि त्यो कुरो त अब प्रधानमन्त्रीसँग अथवा चाहिँ जेपी नड्डासँग भेट हुँदैखेरिमा उनी त रुलिङ पार्टीको अध्यक्ष हो नि। अब उसलाई चाहिँ यो कुरो अब इपिजी बुझेको छैन। यो इपिजी बुझ्न लगाइदिनु पर्यो तपाईँले प्रधानमन्त्रीलाई। र हामी चाहिँ 1950 को सन्धि संशोधन गर्न चाहन्छौँ। नेपालको जनमत त्यसको पक्षमा छ। अब धेरै पुरानो भयो यो रिभ्यू गर्ने टाइम आयो। अघि धेरै भनेर चाहिँ उहाँले ठाउँमा भन्नुपर्ने ठाउँमा त्यो चाहिँ नि त्यहाँ गएर भन्नुभयो भनेर पनि बिग्रिया त केही छैन। तर त्यो भनेर चाहिँ जोरदार रूपमा चाहिँ त्यो प्रधानमन्त्री हुँदा कार्यकाल सम्हालेको बेला भन्दाखेरि जुन वजन भन्ने भन्दा नि भनेको देखाउने हिसाबले आएको चाहिँ भन्न सकिन्छ। भने चाहिँ एउटा स्टन्टका रूपमा लिन मिल्छ। स्टन्ट त किन भन्नु त्यो चाहिने नै कुरो भने हो। मास कन्जम्सनको लागि भन्नु त्यो त त्यसै हो नि। नेताहरूले त धेरै कुरो मास कन्जम्सनकै लागि सार्वजनिक खपतका लागि बोल्ने कुरा अर्कै हुन्छ भित्र स्ट्राटेजी अर्कै हुन्छ। तपाईँहरूले त्यसमा खोतलेर निकाल्नुपर्छ। ठिक छ। यो गङ्गालालजी अलिकति अन्त्यतर्फ पनि आइसकेका छौँ। अघि जैनेन्द्रजीले भन्नुभयो अरे उत्तर चाहिँ वाम गठबन्धनको एकता होस् भनेर चाहने। यो हामीलाई नै अरूले आएर मिल फुट फेरि मिल भन्नुपर्ने यसलाई तपाईँ कसरी लिनुहुन्छ? हामी आफै सार्वभौम मुलुक हौँ। सार्वभौम मुलुकका तपाईँहरू जस्ता नेताहरू हुनुहुन्छ। यसो गरिरहँदा हामीले अनावश्यक स्पेस दिँदा हाम्रै नेताहरूको कद घट्दैन? घट्छ। तपाईँसँग यो कुरामा चाहिँ मेरो अन्त्यतिर आइपुगेर हो कि सहमति जुट्ला जस्तो भयो। मलाई के लाग्छ भनेर भन्दाखेरि यो यस्तो खालका कुराहरू हामी कसैले पनि यसमा कमजोरी गर्ने खालको कुरा होइन र यसमा खेलाँची गर्ने खालको कुरा होइन। जब राष्ट्रियताको कुरा छ सार्वभौमिकताको कुरा छ हाम्रो जिम्मेवारीका कुराहरू छन्। यी जिम्मेवारीका कुराहरूमा हामीले खेलाँची गर्न हुँदैन। त्यसमा पनि जिम्मेवार नेता पार्टीको चाहिँ प्रमुख नेताहरू पहिलो नेताहरूले त यस्ता कुरामा हमेसा चाहिँ
ध्यान दिनै पर्दछ। हाम्रो तत्कालीन अवस्थामा नेकपा एमाले हुँदाखेरिको अवस्थामा हामी सरकारका प्रमुख प्रधानमन्त्री मनमोहन अधिकारी हुँदाखेरि पनि भारत भ्रमण गर्नुभएको थियो। पहिलोचोटि उहाँले आँखा जुधाएर कुरा गरेको कुरामा हामीलाई गौरव छ र हाम्रो पार्टी स्कुलिङमा हामी जहिले पनि सम्झन्छौँ। अब त्यसैले नेताहरूलाई के गरिन्छ भनेर भन्दा जसले यस प्रकारले चाहिँ भूमिका गर्छ त्यस्ता नेताहरूलाई इतिहासले सम्झिरहन्छ। जसले चाहिँ के भन्दाखेरि चाहिँ अलिकति अवसरवादी खालको द्वैत अर्थी खालका चाहिँ कुराहरू गरेर झन् भ्रम पैदा गर्ने खालको काम गर्छन् र इतिहासमा त्यस्ता नेताहरूलाई सम्झिँदैनन् इतिहासले। यो को पर्छन् भन्ने खालको कुरा अहिले नभनौँ। अब भारत र चीन दुवैले उनीहरूले हाम्रो माइक्रो म्यानेजमेन्टकै कुराहरूमा साना मसिना कुरामा यो गर यो नगर यो गर्दा फाइदा हुन्छ यो गर्दा फाइदा हुँदैन भन्ने कुरा उनीहरूको कुरा होइन र त्यो भन्न उनीहरूले पनि हुँदैन। त्यो भन्ने ठाउँ हामीले दिनु हुँदैन। पहिलो कुरा हामीले भन्ने ठाउँ दिइसकेपछि उनीहरूले भन्छन्। त्यस्तो भनेपछि त्यसलाई प्रतिकार गर्ने ल्याकत चाहिँ हाम्रो नेताहरूमा हुन्छ कि हुँदैन होला? ल्याकत छ, प्रशस्त छ, तर देखाउँदैनन्, त्यति मात्रै कुरा हो। नदेखाउने ल्याकत के काम त? त्यसको दुई तिनवटा काम छ। एउटा उनीहरूले बनाइरहेको सरकारहरूको त्यसको आयु लम्बिन्छ होला होइन, सत्तामा बारम्बार आउने खालको कुराहरूको चाहिँ ग्यारेन्टी सुनिश्चितता त्यो भइरहन्छ होला होइन। त्यस कारणले नत्र भनेदेखि त लुकाउन नपर्नेले लुकाउँछन् अनि त्यो भन्नै नपर्ने मान्छेले बाध्य भएर तपाईँहरू बनाउनुहुन्छ। गाह्रो के पर्छ भने बेलुकै गएर कुस्ती पर्ला कि जस्तो हुन्छ। गठबन्धनमा छौँ हामी। त्यही त यहाँनिर नि यो गठबन्धनभित्रै विश्वासको खडेरी छ, अविश्वास बढिरहेको छ भन्ने कुरा पनि आछ। अब एक थरीले के भन्छन् भन्दाखेरि विशेष गरी काङ्ग्रेसीहरूले चाहिँ प्रधानमन्त्रीले त्यति धेरै मेहनत गरेर एमसिसी संसदबाट पारित गराउनु भयो, त्यसको मसिन नसुक्दै मुख्य साझेदार दलका अरू जिम्मेवार नेताले चाहिँ प्रधानमन्त्रीले घात गर्नुभयो भन्नेसम्मका अभिव्यक्तिहरू आयो नि त। यसले चाहिँ यो गठबन्धनको भविष्यमाथि प्रश्न देखाउँदैन? अलिअलि म चाहिँ के ठान्छु भनेर भने यो गठबन्धनको चाहिँ कल्चर अथवा मैले पनि धेरै अभ्यास गरे त होइन, यो अविश्वास हुँदै पनि त्यहाँ विश्वास देख्नु पर्दो रहेछ, त्यहाँ विश्वास हुँदै पनि कहिले कहिले अविश्वास देख्नु पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ गाह्रो त्यहाँनिर पर्दो रहेछ क्या। अब एसपिपीको सन्दर्भमा अहिले हामीले चाहिँ होइन जे चाहिँ सबै मिलेर के निर्णय गऱ्यौँ नि, सरकारले के भन्दा अस्वीकार गर्ने भन्ने निर्णय गर्यो। त्यो अस्वीकार गर्ने भन्ने क्याबिनेटले निर्णय गरिसके पछाडि त्यसको कार्यान्वयन गर्ने थलो चाहिँ त्यो परराष्ट्र मन्त्रालय हुँदो रहेछ। परराष्ट्र मन्त्रालयले अहिलेसम्म चिठी लेखेकै रहन्छ क्या। चिठी नलेखेको कुरो चाहिँ नि हिजो मात्रै संसदमा हङ्गामा भएपछि चाहिँ त्यो बाहिर चर्चामा आएको छ। अब यो कुरा भइसके पछाडि नि विश्वास गर्दा अविश्वास गर्नुपर्ने खालको कुरा भयो कि भएन ल हेर्नुहोस् होइन। कति कुराहरू अविश्वास गर्दै विश्वास गरिएन भने गठबन्धन टिक्दैन। त्यसो भएर बडो हामी चाहिँ के भन्दाखेरि अप्ठ्यारोमा पनि छौँ। तर कुरा के हो भनेर भने गलत कुरालाई गलत भन्ने साहस गर्ने हामी नै हो र हामी गर्छौँ। त्यस्तो गर्दाखेरि कहिले कहिले गठबन्धनमा बहन नसकिने खालको स्थिति भएछ भनेर भने पनि नबस्न तयार हुनुपर्छ र त सही असल कुरा भन्नुपर्छ है भनेर हामीले चाहिँ आफ्नो दलमा चाहिँ कुराकानी गरेका छौँ र हाम्रो नेतालाई बैठकमा जानुभन्दा अगाडि पहिला दरियाएर पठाउने गरेका छौँ। ठिक छ। अब हाम्रो नि यो नेपाली जनताको नियति नि बलियो सरकार पनि हामीले देख्यौँ होइन, लगभग 2/3 सरकार। अब त्यो सरकारले त कसरी काम गर्न नसकेर पार्टी फुटसम्मको सामना गर्नु पर्यो। अब अहिले यो गठबन्धन छ। अब हाम्रो यो जुन पद्धति छ नि, हाम्रो निर्वाचन पद्धतिमा चाहिँ एउटा पार्टीको बहुमत आउन निकै कठिन छ, गठबन्धन गर्नुपर्ने बाध्यता पनि छ। अब कतिपयले चाहिँ चुनाव अघि होइन कि चुनाव भइसकेपछि सरकार सञ्चालनका लागि सत्ता सञ्चालनका लागि गठबन्धन गर्दा स्वाभाविकै हुन्छ। पहिले मिलेर गएर काङ्ग्रेसले एमालेलाई भोट हाल भन्ने होइन, काङ्ग्रेसले माओवादीलाई भोट हाल्न भन्ने, यो चाहिँ मनोवैज्ञानिक रूपमा पनि कार्यकर्तामाथिको यो अन्याय हो भन्ने खालका कुराहरू गर्छन्। यो गठबन्धनको कल्चरबाट चाहिँ लाभ लिन सक्छ कुनै मुलुकले? अब यसो छ, यो अहिले गठबन्धन चाहिँ नि खालि सरकार बनाउनको लागि मात्रै भएको भएदेखि चाहिँ सरकार पछि उ गरे नि हुन्थ्यो। अब अहिले चाहिँ उहाँहरूले चाहिँ अझै पनि केपी ओलीको सँगलाई चाहिँ अलिकति टाढै राखौँ, अब उहाँलाई मेन प्रतिद्वन्दी मानेर जान्छौँ भन्दा गठबन्धनको घटकहरूको त्यो मनोविज्ञानले त्यो प्रतिस्पर्धाको कारणले चाहिँ नि चुनावी प्रतिस्पर्धा गर्नु परेको हो, नत्र चुनावी प्रतिस्पर्धा गरिरहनु जरुरी थिएन। त्यसपछि आवश्यकता अनुसार गठबन्धन गर्ने है, कमन मिनिमम प्रोग्राम बनाउने, त्यो लाइनमा जान सकिन्थ्यो। अहिले अनि अर्को चाहिँ अहिले चुनावी प्रतिस्पर्धा चुनावकै लागि गठबन्धन गर्नु पर्यो। अर्को कारण के पनि भयो भने अस्ति स्थानीय निर्वाचन चाहिँ त्यो सफल देखियो कि त्यो गठबन्धन एक किसिमले सफल भयो। अब केही 5-10% असफल भयो होला, 10-15-20%, 80-85% सफल भयो। त्यस कारणले त्यसलाई दोहोऱ्यौँ भन्ने हो।
त्यस कारणले चाहिँ अहिलेकै स्थिति अहिलेकै ऊ चाहिँ सुनिश्चित गरौँ। हामी सरकारमा जाँदाखेरिमा पनि मिलेरै जाने हो भने किन अहिले नगर्ने भन्ने हो। त्यसमा म त्यति खराबी खास देख्दिनँ, गठबन्धनै गर्नु परेछ। हो, गठबन्धनमा चाहिँ धेरै ठाउँमा चुनावमा पनि लचक हुनैपर्छ। चुनाव अब अहिले चुनावमा उहाँहरूले अस्ति मैले सुनेको चाहिँ के भने आफूले पहिले जितेको ठाउँमा उही दललाई दिने र त्यसपछि एमाले जितेको ठाउँमा अब चाहिँ नि त्यो चाहिँ हामी आफ्नो दलको स्ट्रेन्थ हेरिकन त्यहाँ कसको मजबुत छ त्यो हेरेर दिने भन्ने छ। अब त्यो आफ्नो दलको मजबुत त्यहाँ स्थिति के छ भन्ने कुरामै सबभन्दा इमान्दारीपूर्वक हुन्छ कि हुँदैन त्यो आकलन, त्यसैमा कति झगडा पर्छ, त्यसैमा चाहिँ भर पर्छ यो गठबन्धन सफल हुने नहुने। तर यहाँनिर तपाईँलाई मैले एउटा प्रश्न राखेँ ल, यो नि गठबन्धनको कल्चर यसरी मौलाउँदा नि जनाधार बिना नै ठुलो उपलब्धि खोज्ने परिपाटीको विकास हुँदैन हाम्रो राजनीतिमा? हुँदैन। जनाधार बेगरको दललाई त गठबन्धनको दलले त्यति सिटै दिँदैन नि, किन दिने नि? केही जनाधार भएर माग्न त पाइन्छ नि त फेरि, माग्दैन, गठबन्धन छोड्छु भन्न माग्दै। अब जसको जनाधारै छैन, जसको मताधार छैन, जसले जित्दैन त्यसले छोड्छु भनेर त के मतलब? त्यो हुँदैन। तर चाहिँ के भने हामीसँग मिलेन भने अर्कोतिर गइदेला फेरि हामीसँग मिलेको ठिक छ भन्ने खालको मनस्थिति पनि त हुन सक्छ। अब त्यो जनाधारै नभएकोलाई त के ओलिजिलेन किन कमजोर जनाधार भनौँ न, जनाधार नभएको नभनौँ, कमजोर जनाधार। त्यो हदसम्म त्यति हदसम्म त्यस्तो स्पेसिफिक केसहरू देखिएको खासै छैन कि। अब सबै पार्टीको आफ्नो अलिकति केही जनाधार छ, सानोको सानै होला, ठुलोको ठुलै होला। अब तर चाहिँ के भने त्यो छ गठबन्धनले एउटा चाहिँ के गरेर मैले देखाएको छु भने गठबन्धनले अब काम गर्न कतिको अप्ठ्यारो भएको छ त्यो पछि मूल्याङ्कन होला त्यो सरकारमा। तर एउटा चाहिँ के भनेदेखि आपसमा सहिष्णुता, अब जस्तो नेकपा एमाले र काङ्ग्रेस चाहिँ दुईवटा चाहिँ नि प्रतिस्पर्धी दल थिए। कुनै समय यस्तो थियो अहिले लास्ट 20-25 वर्षदेखि यता कि चाहिँ यिनीहरू दुईवटा चाहिँ सधैँ प्रतिस्पर्धी रहे। एउटाको अवसानमा मात्रै अर्कोले आफ्नो उन्नति र सफलता अस्तित्व देख्ने त्यस्तो जेरो सम मेन्टालिटी थियो। अब अहिले आएर उहाँहरू चाहिँ विभिन्न दलसँग गठबन्धन गर्ने र चाहिँ नि यो इकोनोमिक पोलिसीहरू पनि लगभग धेरै फरक छैन। लोकतन्त्रलाई सबैले कम्युनिस्टहरूले पनि मानेर आइसकेको स्थिति छ। त्यस कारणले चाहिँ के भने यो चाहिँ एउटा राम्रो कुरो हो कि यो लचक भएर सरकार बनाउन सक्ने यो कला पनि ठुलो कला हो। तपाईँले गठबन्धनको सरकारको सबभन्दा राम्रो इक्जाम्पल अटल बिहारी वाजपेयीको हेर्नुहोस् न, कसैले कल्पनै नगरेको 5 वर्ष उनले गराइदिए। ठिक छ, यो लचकताहरूले चाहिँ पार्टीको भविष्य र नेताको भविष्य मात्रै होइन जनताको भविष्य पनि बलियो होस् भन्ने एउटा आम नेपालीको आपसमै लिएर झगडा नगरेको त जनतालाई पनि फाइदै छ। ठिक छ, यहाँनिर नि गङ्गालालजी अब यो एकीकृत समाजवादीको रणनीति के छ? यो पार्टी कसरी अगाडि बढ्छ? एक थरीले चाहिँ एकीकृत समाजवादीबाट पनि धेरै नेताहरू नेकपा एमाले जाँदैछन् भन्ने खालका हल्लाहरू पनि बजारमा सुनिन्छ होइन? तपाईँले अघि वाम गठबन्धनको कुरा उठाउनु भयो, के छ तपाईँहरूको रणनीति? उस्तै देखिएका विजातीय जस्तो लागे पनि हामी चाहिँ स्वजातीय नै भएको कारणले गर्दाखेरि एमालेबाट हामीतिर आउने वा हामीबाट एमालेतिर जाने त्यो स्वाभाविक प्रक्रिया हो। कति जान्छन् र कति ल्याउन सकिन्छ भन्ने खालको कुरा चाहिँ फेरि त्यो दोस्रो कुरा हो। मुख्य कुरा चाहिँ नि अहिले हामी हाम्रो त्यत्रो शक्तिशाली त्यत्रो जनआधार भएको, जनआधारको कुरा गर्नुभयो नि तपाईँले, जनआधार भएको पार्टी, त्यत्रो लाखौँ लाख सदस्य भएको, त्यति धेरै सम्पत्ति भएको पार्टी हामीले चाहिँ विद्रोह गरेर छोडेर आउनु पर्यो। कारण के त भयो भन्दाखेरि त्यो पार्टीको नेतृत्वदायी गुट चाहिँ प्रतिगमनकारी हुँदै गयो र अहिलेको चुनाव यो तिनै तहको चुनावमा यो प्रतिगमनकारी तत्त्व र चाहिँ अग्रगामी तत्त्वहरूको बिचको प्रतिस्पर्धा हो र त्यसमा चाहिँ जित अग्रगामी तत्त्वले हासिल गर्नुपर्छ। अब हामीले मात्रै त्यो कुराको अगुवाई गर्दा जितिँदैन। त्यसो भएको हुनाले प्रतिगमनको विरुद्धमा मोर्चाबन्दी गर्न आउने नेपाली काङ्ग्रेस पनि नेकपा एमालेको नेतृत्वदायी गुटभन्दा चाहिँ इमान्दार छ। त्यस कारणले ऊ पनि रहेको मोर्चा र त्यो गठबन्धनले चुनाव लड्दाखेरि चाहिँ प्रतिगमन र अग्रगामी शक्तिहरूको प्रतिगामी शक्ति र अग्रगामी शक्तिहरूको बिचमा एउटा महासमर हुन्छ, महायुद्ध हुन्छ र जित सत्यवादीहरूको हुन्छ र हाम्रो हुन्छ भनेर त्यो हिसाबले हामीले चाहिँ बोल्ने गरेका छौँ। र अद्यापि म बोलिरहेको छु र तपाईँ कार्यक्रममा पनि बोल्छु र भोलि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि मेरो लागि त्यसको लागि त्यो हिसाबले हो। अब रह्यो अब चाहिँ हाम्रो पार्टीबाट अलिकति उतातिर जाने यस्तो खालको कुराले तपाईँहरू सानो हुन्छ, सानो भइसके पछाडि तपाईँहरूलाई थोरै दिन्छ काङ्ग्रेसले, थोरै दिइसकेपछि तपाईँहरू गठबन्धन छोडेर जानुहुन्छ कि जानुहुन्न भनेर तपाईँ अनुमान गर्न थाल्नुभयो भनेदेखि चाहिँ त्यसको चाहिँ हामी चाहिँ निरुत्तरित हुन्छौँ। कहाँसम्म गएपछि के हो नि त्यस्तो अनुमान नगरौँ। अहिलेको कुरा चाहिँ के भन्दाखेरि हामीले त विद्रोह गरेका छौँ र चाहिँ नेकपा एमालेबाट कत्रो ढिक्का हामीपट्टि ल्याउने भनेर चाहिँ हामी लागिरहेका छौँ। देशको 77 जिल्ला र चाहिँ तपाईँको 7वटै प्रदेश अनि 753वटै पालिका र 6743 वडाहरूमा हाम्रो प्रयास जारी छ
यो शक्ति हामीले चाहिँ गएको निर्वाचन स्थानीय निर्वाचनमा जे खालको कुराहरू नपत्याउने खोलाले पनि चाहिँ बगाउँछ भने जस्तै अरू ठुलो दलहरूलाई चाहिँ अघि जननजीले पनि भन्नुभयो, उहाँले पनि राम्रै सिट ल्याउनु भएको छ भनेर, नत्र भने दुईवटा चाहिँ जित्नुहुन्न आदि कुराहरू जे हाम्रा बारेमा भनिएका छन्। आगामी दिनमा योभन्दा राम्रो प्रगति गर्न पनि चाहन्छौँ होइन, चाहन्छौँ नि, त्यो त स्वाभाविकै हो। त्यो त नेकपा एमाले कमजोर नभइकन त हामी बलियो हुन सक्दैनौँ। हाम्रो भोट ब्याङ्क त काङ्ग्रेसको भोट ब्याङ्कसँग त्यो चाहिँ हुँदैन, त्यो माओवादीसँग पनि हुँदैन। हामीले जति सके भोट त एमालेसँग लिँदाखेरि नै एमालेसँग लिँदा नै स्थानीय चुनावमा पहिलो पार्टी काङ्ग्रेस बन्न सकेन हो। ठिक छ, यहाँनिर नि तपाईँले चाहिँ अब सिधा नै भनौँ होइन, नेकपा एमालेलाई चाहिँ प्रतिगमनकारी शक्ति भनेर भन्नुभयो होइन, तपाईँहरू अग्रगमनकारी शक्ति भनेर भन्नुभयो। अब यो अग्रगमन र प्रतिगमनको लडाइँ हुँदा नि अग्रगमनले स्वतः सजिलैसँग जित्नुपर्ने हो नि त, तपाईँहरूलाई त धेरै अप्ठ्यारो प्रतिगमन विरुद्ध लड्न चाहिँ किन भएको होला? त्यही अघि भन्नुभएको जनआधारले हो, तर त्यो त्यसैले हामी चाहिँ त्यसलाई छुट्याएर बोल्नुपर्छ भन्न थालेका छौँ। आजदेखि तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, एमाले भित्रको केपी ओलीले नेतृत्व गरेको केही तत्त्व भनौँ न, त्यो तत्त्व बाहेकको बहुसङ्ख्यक त्यहाँका राम्रा इमान्दार पक्षसँग हाम्रा साथीहरूले अहिले पनि वार्ता गरिरहेछन्। त्यो चाहिँ निकाल्नु भएन तपाईँले? त्यो त उहाँहरू त आधिकारिक रूपमा आउनु भएको छैन नि त, तपाईँहरूको स्थान त्यो तहको छैन नि त। वार्ता उनीहरूसँग भइरहेछन् भन्नु खोजेँ नि मैले, यता अन्त मात्रै होइन वाम एकताको मात्रै कुरा। प्रतिगमन र अग्रगमनको यति सिधा कित्ताकार थियो भने त अग्रगमन नै भारी पर्नुपर्ने हो नि त प्रतिगमन विरुद्ध भन्ने प्रश्न के? त्यसैको लागि त तपाईँ हामी सबैले मेहनत गर्नु पर्यो नि, त्यसैले यो गठबन्धन जोगिनु पर्यो नि। सानातिना कमजोरीका बावजुद पनि यसलाई जोगाउनु पर्यो नि। यो जोगिएन भनेर भने होइन, उसैको पल्लाबारी हुने हो, समाजी उसैको पल्लाबारी हुने हो। यो गठबन्धन जोगिएन र गठबन्धन भएर चुनाव लडेन भने हेरिराख्नु होला, उसैको पल्लाबारी हुन्छ। सचेत कार्यकर्ताहरू चाहिँ यसबारे बेखबर छन् कि के छ? छैनन्, त्यसैले त हामी कुराकानी गरिरहेका छौँ। र त्यो प्रतिगमनकारी नेतृत्व गुट मात्रै प्रतिगामी र चाहिँ प्रतिगमनकारी भयो, त्यस कारणले आम रूपमा असल मान्छेहरू चाहिँ हामीतिर आउनुहोस् भनेर भनिरहेका छौँ नि त हामीले। यसमा जैनेन्द्रजीको प्रतिक्रिया के छ अन्तिममा? यसपछि म बिट मार्ने तर्फ। उहाँले भन्ने कुरा त्यही हो, उहाँले त्यो भन्नु पनि पर्छ, फेरि कार्यकर्ताहरूमा हौसला पनि त बढाउनु पर्यो, भन्नै पर्यो। अब त्यही बमोजिमको उहाँको शक्ति, त्यही बमोजिमको सक्रियता, त्यही बमोजिमको अब भाग्य छ कि छैन, अब त्यतिको कति मान्छे ल्याउनु सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन। अब अहिलेलाई चाहिँ हेर्दाखेरिमा के भनेदेखि मैले चाहिँ उहाँको अहिलेकै कुरा सुन्दाखेरिमा नि मैले त अघि पनि भनेको थिएँ तपाईँसँग अनौपचारिक कुरा हुँदा यो गठबन्धन चाहिँ कायम रहन्छ अघि। हालाकि अब ओलीजीको चाहिँ सम्पूर्ण प्रयास यसलाई भत्काउनेमा हुन्छ, तर यो रहन्छ। किनभने म तपाईँलाई एउटा कुरा भन्छु कि यो गठबन्धन भत्काएर जाने के त कि त अब एमालेमै उहाँहरू सब जानु पऱ्यो। एमालेमा जानलाई हिजोको जे समस्या थियो नि त्यहाँ चाहिँ नि अब जुन प्रचण्डजी र उहाँहरूको आलो पालोको थियो त्यसलाई ओलीजीले अनर गर्नु भएन। अब प्रधानमन्त्रीको आलो पालोको उसलाई त अनर गर्नु भएन। दुई अध्यक्ष पनि 2 नम्बरको दिएर कार्यकारी अधिकार सब आफू कहाँ राख्नुभयो भनेर उहाँहरू बिस्किएर हिँड्नुभयो होइन। अब उहाँहरूको पनि चाहिँ के भनेदेखि चाहिँ त्यहाँ अब पावर सेयर पनि भएन। अब एकातिर चाहिँ के भनेदेखि एउटा मनोविज्ञान कस्तो पनि पऱ्यो भने धेरै वर्ष पार्टी हाँकेको नेता भए हुनाले चाहिँ माधव नेपाललाई चाहिँ नि ओलीलाई चाहिँ नि अब सर्वशक्तिमान आफूले हराएर आएको नेता भन्न अलिक गाह्रो पऱ्यो। फेरि उहाँलाई चाहिँ के भनेदेखि चाहिँ उहाँले अलिक झिनो मतले नै हारेको हो नि, धेरै मतले त हारेको होइन हगि। अब ओलीलाई चाहिँ म त अध्यक्ष हुँ, मैले गरेर यत्रो चाहिँ उ गरेको कहाँ तिमीहरूलाई चाहिँ भनेर उहाँले चाहिँ उहाँलाई त्यति सम्मान दिनु भएन, उहाँलाई बाल्टेर्नु भएन एक किसिमले भन्ने हो भने चाहिँ। अब त्यस कारणले चाहिँ के भने यो जुन व्यक्तित्वको टकरावट परेर आयो भोलि जाँदाखेरिमा त अब 2टा प्रधानमन्त्री यो देशमा त हुँदैनन्, पार्टी अध्यक्ष 3-4वटा त हुँदैनन्। अब यो विभिन्न किसिमको यो पद मिलान हुन्छ, दुईटाको प्रयोग त गर्नु। त्यस कारणले भोलि यही समस्या त फेरि दोहोरिन्छ। त्यस कारणले चाहिँ यो पार्टी एकता अरू जेसुकै गरौँ, उहाँले भने जनाधार एउटै हो, मताधार एउटै हो, ब्रान्ड एउटै हो, इतिहास चरित्र कथित वर्ग, अहिले त वर्ग अब उहाँहरूको अब वर्ग भन्ने छैन, वर्गीय आधार सबै वर्ग उहाँहरूको अहिले हो है। त्यस कारणले यो सबै एउटै भए तापनि उहाँहरू मिल्न नसक्ने, किनभने त्यो नेताहरूको व्यवस्थापन हुन सक्दैन कि एउटा मैले भने नि 2टा प्रधानमन्त्री बहुअध्यक्ष बहुपदीय यो हुन सक्दैन अघि। त्यस कारणले भए तापनि भोलि एउटा कमजोर हुन्छ, एउटा
अलिक कार्यकारी अधिकार बढी भएको हुन्छ, त्यो मिल्ती हुँदैन र त्यो अनुभव भर्खरको ताजै भएको हुनाले उधारोमा मानेर फेरि माधव नेपाल अथवा झलनाथ अथवा प्रचण्ड पनि जानुहुन्न। त्यस कारण वामदेवहरूले जति लागे पनि यो हुनेवाला छैन, उहाँले लाग्ने आफ्नो ठाउँमा आफ्नो होला। यो गठबन्धन अहिले चाहिँ नि यो मेल अहिले नै मेल हुन्छ र यो गठबन्धन टुट्छ भन्ने मलाई लाग्दैन। हवस्, यहाँहरू दुवैजनालाई समय र विचारको लागि धन्यवाद। हस्, मेरो पनि धन्यवाद। गठबन्धनको भविष्य र समसामयिक राजनीतिका विषयमा आज हामीले छलफल गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।